अगाडिको क्वेशन सल्भ गर कतिजना आइपुग्यो 23 भएछ 22 जना आएछ सर Find the general solution of the following system of linear equation भनेर यहाँ यो प्लस साइन हो यहाँ अलिकति छुटेको छ हेर त यहाँ यो मैले यहाँ प्लस हो अनि हिजो यो गरि सकिएछ एउटा क्वेशन भयो अहिले त्यो भन्दा अगाडि मैले हिजो तिमीहरुलाई बताउँदा तिमीहरुले भनेन तर अर्को सेक्सनकोले फेरि थाहा भयो सर कुन चाहिँ प्लस भन्नुभएको रे हिजोको जस्तो हेर त यहाँ क्वेशन मैले यो जनरल सल्युसन निकालेको छु यो जस्तो यो क्वेशन त हामी हिजो गर्यौ हैन फाइन्ड द जनरल सल्युसन अफ द लिनियर सिस्टम हुज augmented matrix has been reduced to भनेर गर्यो which is reduced echelon form clearly first third and fourth x1 x3 x5 are basic variable हिजो कम्प्लिट गर्यौ गरिन हो अरे सर अनि तर यसको जनरल सल्युसन इट इज इक्विभ्यालेन्ट टु द सिस्टममा कन्भर्ट गर्दा के लेखिया छ तिमीहरु केही र त यसलाई सिस्टममा कन्भर्ट गर्दा इट इज इक्विभ्यालेन्ट टु हेर त कपीमा लेखिया छ भने हेर त त्यहाँ ओरे तिमीहरुले रङ लेखिया छ त्यहाँ मैले यहाँ छुटी पछि यसपछि है यहाँसम्म त ठीक छ अनि यसपछि इट इज इक्विभ्यालेन्ट टु द सिस्टम के लेख्नु पर्यो सिस्टममा हेर त यहाँ यसलाई सिस्टममा कन्भर्ट गर त 1x1 plus 6x2 plus 3x4 equal to 0 अनि फेरि x3 minus 4x4 equals to 5 अनि फेरि x5 equal to 7 लेख्नु पर्नेमा थोरै यहाँ मिलाउनु पर्ने छ त्यो लेखेको छैन यहाँ यो 5 भन्ने छुटेछ पछाडी यहाँ हेर त यो मेरो इट इज इक्विभ्यालेन्ट टु भनेर यहाँ सिस्टम लेखेको छु मैले अरे it is equivalent to the system x1 plus 6x2 equal to plus 3x4 equal to 0 भयो तर सेकेन्ड इक्वेसन हेर त सेकेन्ड रोबाट यो कन्भर्ट गरेर त के आउँछ हिजो लेख्दै लेखिनै के तिमीहरु लेखे सर पछाडी 5 हुन्छ 0 को सट्टा ओ त्यही त त्यहाँ छुटे रहेछ त हिजो त भनेन त हिजो पछि कम्प्लिट गरेर भन्नुभयो हामीले क्लासमा चाहिँ गरेन पछि गर्दाखेरि चाहिँ थाहा पाथे सर ए तिमीहरुले भनेछ त मैले अर्को सेक्सन बी लाई तिमीहरु ए नै हो नि त यसलाई भनिसके रहेछ कि अर्को त्यसमा बी लाई कुन चाहिँलाई भने हैन कि बाँकी राख्थे तिमीहरुले भनिसकेको मै हो अनि भन्न त भन्नुभएको हैन अझै भन्नुभयो तर घरमा गएर कम्प्लिट गरेर भन्नुभएको थियो ए त्यसमा कुनलाई मैले हिजो भनिसके एकजना एउटा ग्रुपलाई हैन तिमी एउटा ग्रुपलाई भन्न तिमीहरुले भन्दै भनेन क्वेशन अराइज गर्ने मैले पेज चेन्ज गर्दाखेरि यताबाट उता लेख्दाखेरि यता जेरै लेखिन्छु के यो यहाँ 5 है अनि यहाँ आन्सर कति आउने भयो अब x3 को भ्यालु यहाँ प्लस 4x4 plus 5 हो त्यो लेख्नु पर्नेमा यहाँ छुटेछ के यो हुनु पर्ने यहाँ छुट्यो यो यहाँ हेर त यहाँ हेर्यो भने त्यहाँ 5 यहाँ अनि यहाँ मिलाऊ कन्फ्युज हुनु भयो हिजो हुन त एकपल्ट त्यसबाट हेर्नु पर्ने एकपल्ट हेरिसकेर मिलाएर लेखिसकेपछि मात्रै थाहा हुन्छ नभए पछि फेरि पढ्ने 1 महिना पछि हेर्यो भने के लेखेको होला कन्फ्युज हुन सक्छ इट इज इक्विभ्यालेन्ट टु दिस सिस्टम यो सामान्य हो यता यो अर्को पेजमा जाँदा मात्रै
त्यही भएर सल्युसन पनि कहिलेकाहीँ यहाँबाट सब्स्टिट्युट गरेर चेक गर्नुपर्ने। यो भयो। एक क्वेसन हामी अब यो क्वेसन भयो। यसमा पनि यहाँ छुटिया छ हेर त। यहाँ के छुटिया छ भने यहाँ प्लस हो हेर। ल अब लेख त यहाँ प्लस है। यहाँ यही छैन यो प्लस छुटिया छ कि यता तल त ठिक छ। यहाँ प्लस छ 5। फाइन्ड द जनरल सल्युसन अफ द फलोइङ गिवन सिस्टम अफ लिनियर इक्वेसन भन्यो। जनरल सल्युसन निकाल्नको लागि यस अगाडिको क्वेसनमा के थियो? यही यस्तै एउटा सिस्टम अफ लिनियर इक्वेसन दिएको थियो। त्यो सिस्टम अफ लिनियर इक्वेसनलाई है यो अगमेन्टेड म्याट्रिक्स फर्ममा लेखेर त्यसलाई इचेलन फर्ममा लैसकेपछिको म्याट्रिक्स दिएको थियो यो भन्दा अगाडि। अब यसलाई त धेरै काम भयो। अब यो त सिस्टम अफ लिनियर इक्वेसन दियो। अब यसलाई अगमेन्टेड म्याट्रिक्स अफ द गिवन सिस्टम लेख्न आउँछ कि आउँदैन हेर त। कसरी लेख्ने? यो फर्स्ट कलम लेख्नलाई फर्स्ट x1 को कोएफिसिएन्ट फर्स्ट कलम, x1 को कोएफिसिएन्ट यहाँ छ यो फर्स्ट कलम लेख्ने, x2 को कोएफिसिएन्ट यहाँ लेख्दिने 6 -2 -4, x3 को कोएफिसिएन्ट थर्ड कलम, x4 को कोएफिसिएन्ट फोर्थ कलम। छैन भने यहाँ 0 लेख्ने, यहाँ सबै छ। अनि x5 को कोएफिसिएन्ट यो हो। अनि कन्स्ट्यान्ट टर्म 0 0 0 छ, त्यही भएर 0 0 0 लेखेँ। अब यसलाई यो सजिलोको लागि इन्टरचेन्ज गरेँ मैले। यसमा रो इन्टरचेन्ज गर्नुपर्छ भन्ने त होइन, सजिलो हुन्छ भनेर स्टेप बढे पनि सिम्प्लिफाई सजिलो हुन्छ भनेर मात्रै चेन्ज गरेको। इन्टरचेन्जिङ R19 R2 गरेँ मैले। इन्टरचेन्जिङ R19 R2 रो इन्टरचेन्ज गरेँ। फर्स्ट र सेकेन्ड रो इन्टरचेन्ज गर्दा सेकेन्ड रोलाई यहाँ 1 -2 2 3 -1 0 यो थियो। यसलाई फर्स्ट रोमा लगाएर राख्दिएँ अनि फर्स्ट रोलाई सेकेन्ड रोमा राख्दिएँ। लेख्न सुरु गर त्यसलाई। लाई इचेलन फर्ममा ल्यायो, रिड्युस इचेलनमा ल्यायो त अनि जानेको बल्ल थाहा हुन्छ। त्यसरी कहाँ हुन्छ त्यतिकै? इन्टरचेन्ज गरेँ। यसपछि के गर्नुपर्छ? कपी पेन लिएर त्यहाँ लेख्न जाला के अल्छी गरे अल्छी गर्नुहुन्न। अहिले लेख्ने 2-4 क्वेसन अहिले गर्यो भने पछि-पछिलाई यो गर्नु पर्दैन। मैले देखाइदिन्छु। त्यसपछि यो आउँछ इचेलन फर्ममा आयो भनेपछि सिधै लास्टको मात्रै बुझिहाल्छ, बीचको भाग जानिसकेपछि। अहिले त 2-4 क्वेसन अझ 2-4 दिन लेखिरहनु पर्छ। अनि पछि लेखे पनि हुन्छ अरु। यसपछि फर्स्ट रो को लिडर यहाँ छ। यसपछि फर्स्ट रो को लिडिङ इन्डी यहाँ छ है, सबसे अगाडि नै छ। यता उल्टो परेको छैन। सेकेन्ड रो को यहाँ छ, थर्ड रो को यहाँ छ भनेपछि तल 0 गरिदिनु पर्यो। अब हाम्रो काम के छ त? 3 लाई पनि 0 गर्नुपर्ने हैन, अनि 2 लाई पनि 0 गर्नुपर्ने। यो 0 यसलाई पनि 0 यसलाई पनि 0 गर्नको लागि रो रिप्लेसमेन्ट के चाहिन्छ भन त? के लेख्छौ त? R3 R2 के चाहिन्छ? R2 plus 3R1. R2 plus 3R1. R2 plus 3R1. 3R1 अनि फेरि अर्को फेरि R3 एकैपल्ट गर्ने। R3 plus 2R1. R3 minus R3 minus 2R1. सेम साइन भयो नि। 2R1. 2R1 R2 युज गर्नु पाएन, यो लिडिङ इन्टी युज गर्नु पर्यो। R1 नै युज गर्नु पर्यो। सरी तपाईलाई
यसलाई लैजाउ त के हुन जान्छ यसलाई रिप्लेसमेन्ट गरेर भ्यालु कति आयो भन मलाई 1 मा यता लेखेर कति आयो त्यो के अरे 0 0 5 10 0 0 5 10 minus 10 0 R2 मा ए R3 पनि गर्नुभयो अनि R3 मा चाहिँ 0 0 1 2 minus 2 हो 0 R3 मा चाहिँ 0 0 1 2 minus 2 0 अब फेरि R2 इन्टरचेन्ज R3 गरेको छु यो किन गरेको भनेर यो गर्नुपर्छ भन्ने होइन है फेरि अब यहाँ लिडर कहाँ छ हेर त अब यसपछि R2 switch divided by 5 गर्दै ठ्याक्कै त्यही आउँथ्यो हुन्छ हुन्छ त मैले यहाँ सजिलो होस् भनेर मात्र यहाँ त इसिलोन र रिड्युस भन्ने त छैन जसो गरे पनि उनी लङ बनाइदिएको छु मैले कसैले रो अपरेसन जानेको छैन अनि उसलाई यस्तो गर्दा पनि हुन्छ भन्नलाई यो लिडर यहाँ छ यो अब मैले यो यहाँ 5 छ यहाँ 1 छ है R3 हामीले यसलाई के लेख्न सकिन्थ्यो तिमीले R3 टेन्स टु भन त के लेख्छौ 0 गराउनु पर्ने 1 लिडर 5 भन्दा मुनि 0 गर्नु पर्यो नि त R3 3 equals R3 minus 1 and 5 R2 R3 minus 1 minus 1 by 5 1 by 5 R2 गर्नु ए यो पनि कसैले यो गाह्रो मान्छ कि भनेर अथवा यो बीचमा केही गर्न पाइदैन कि भन्ने कन्फ्युज होला भनेको हैन अस्ति इसिलोन र रिड्युस दुईटा पार्ट छुट्टा छुट्टै लेख भने अब इन्टरचेन्ज गर्न जहिले पनि पाइन्छ आफूलाई सजिलो होस् भनेर 1/5 गर्दा सिम्प्लिफाई गाह्रो हुन्छ जस्तो मान्यो भने स्टेप बढ्छ हैन यस्तो गरेको भए स्टेप बढ्थ्यो मैले यसलाई माथि लाएँ अथवा यो माथि नलगिकिन तिमीले अर्को पनि गर्न सक्थ्यौ यसलाई R2 स्केलिङ गरेर सजिलो बनाउन पनि सक्थ्यौ 1/5 हैन R2 गर्यो भने पनि इन्टरचेन्ज गरे जस्तै आउँछ सजिलो यो पनि यो गर्न पनि सक्थ्यो हैन म त यो इन्टरचेन्ज गर्छु फर्स्टमा सजिलोको लागि भनेर मैले यसरी इन्टरचेन्ज गर्न पनि सक्यो भनेर इन्टरचेन्ज गर्दिए गर्नुपर्छ भन्ने हैन आफ्नै तालमा त्यही भएर आफै निकाल भन्न खोजेको मैले के निकाल्यो भन त यो त लामो भयो नि त हैन लामो भयो त्यति मात्रै नजान्नेलाई अलि सजिलो सिक्नेलाई भनेको कति विद्यार्थी हुन्छ नि त अलिअलि जानिसकेकोले त जसरी पनि गर्ने भयो इसिलोन लाइन त हो एउटा दुईटा क्वेशन सजिलोरी यस्तो पनि हुन्छ भनेर हेर्नलाई सजिलो होस् भनेर लङ गरे हजुर रो पुरै जिरा आयो अब हेरे यो म इन्टरचेन्ज गरे अब यसलाई यहाँ 0 गर्नुपर्ने यहाँ लिडर छ अब यसलाई 0 गर्नु 5 लाई 0 गर्नुपर्ने के गरे मैले R3 टेन्स टु R3 minus 5 R2 गरे कति आयो त फाइनल रिजल्ट कति आयो भन मलाई सर फर्स्ट रोमा 1 minus 2 लास्ट को 0 आउँछ सबै लास्ट रो के आउँछ 1 minus 0 0
0 आउँछ सबै 0 आउँछ लास्ट 2 0 लास्टको सब 0 आउँछ ए लास्ट 0 आयो यो इक्सेलोन फर्म भयो तर म इक्सेलोन फर्ममा रोकिने कि त्यो जनरल सल्युसन निकाल्ने हो इक्सेलोनबाट गर्यो भने सब्स्टिट्युट मेथड युज गर्नुपर्छ रिड्युस गर्यो भने डाइरेक्ट बेसिक भेरिएबल जस्तो यहाँ पिभट पोजिसन भएकोमा सिंगल 1 मात्रै भयो नि अर्को यहाँ चाहिँ नि पिभट पोजिसन यहाँ र यहाँ भयो अब इक्सेलोनमा गइसकेपछि पिभट पोजिसन भयो यो माथिकोलाई पनि 0 गरिदियो भने सब ब्याक सब्स्टिट्युट भनेर सब्स्टिट्युट गर्नु पर्दैन अब हेर यो 2 लाई पनि 0 गर्दिनलाई मैले के अपरेसन युज गरे यसलाई 2 लाई पनि 0 गर्नु पर्यो R1 tends to R1 minus 2 R2 R1 tends to R1 minus which is epsilon form मा गयो which is reduced echelon form by 1 0 0 yeah 1 लिडर 1 हुने अनि तलमाथि 0 भयो भने त्यसलाई रिड्युस्ड इक्सेलोन फर्म भनिन्छ पिभट पोजिसन इक्सेलोन फर्ममा गइसकेपछि पिभट पोजिसन 1 हुनु पर्यो यो पिभट पोजिसन भएको कलम यहाँ कलम कतिवटा छ हेर त यो कोएफिसिएन्ट म्याट्रिक्समा मात्रै कलम 5 वटा छ अनि पछि भेरिएबल पनि कति भयो यताकोलाई छोडेर राइट यो कन्स्ट्यान्ट टर्मको भयो यो सिस्टम अफ लिनियर इक्वेसनमा भेरिएबल कति थियो 5 वटा भेरिएबल छ x1 x2 x3 x4 x5 अब कुन बेसिक भेरिएबल कुन फ्री भेरिएबल छुट्याउनु पर्छ कुन बेसिक भेरिएबल कुन फ्री भेरिएबल छुट्याउनु पर्छ सधैँको क्वेशनमा भन्छ हो हजुर बेसिक र फ्री भेरिएबल नि छुट्याउने र भन्दैन कहाँ क्वेशनमा त भन्ने सल्युसन निकाल्नलाई हो अब तिम्रो त यहाँ इन्कन्सिस्टेन्ट देखिएको छ र यहाँ छैन 0 0 0 0 लास्टमा कुनै नम्बर भएको भयो भने मात्रै इन्कन्सिस्टेन्ट हुन्थ्यो यो क्लियरली इट इज कन्सिस्टेन्ट सिस्टम भन्ने आइसक्यो अनि कन्सिस्टेन्ट भनेको के हो त सल्युसन हुन्छ भनेको सल्युसन आउँछ भनेको तर फ्री भेरिएबल अब सल्युसन एउटा आउँछ कि इन्फाइनाइट आउँछ भनेर छुट्याउनु पर्यो एउटा मात्रै आउँछ भने फ्री भेरिएबल हुँदैन इन्फाइनाइट नम्बर अफ सल्युसन आउँछ भने फ्री भेरिएबल हुन्छ अब यहाँ त हेर फ्री भेरिएबल भनेको के हो पिभट कलम यहाँ कतिवटा छ पिभट कलम यो फर्स्ट कलममा छ त्यसपछि x1 बेसिक भेरिएबल भयो यो फर्स्ट कलममा पिभट पोजिसन छ त्यही भएर यसमा x1 फ्री भेरिएबल के बेसिक भेरिएबल अनि थर्ड कलममा पनि पिभट पोजिसन छ त्यसपछि x3 पनि बेसिक भेरिएबल को भ्यालु फाइन्ड आउट गर्ने फ्री भेरिएबल को पर्दैन अब फ्री भेरिएबल के भयो त सेकेन्ड कलममा पिभट पोजिसन छैन x2 फ्री भेरिएबल फोर्थ कलममा पनि पिभट पोजिसन छैन यो पिभट कलम हैन यो पनि x4 पनि फ्री भेरिएबल अनि x5 पनि फ्री भेरिएबल यसमा पनि छैन त्यही भएर पिभट कलम नन पिभट कलम लेखिन मैले अलि छोटो बनाए यहाँ क्लियरली फर्स्ट थर्ड कलम आर पिभट कलम सो x1 x3 आर बेसिक भेरिएबल भन्न पाइयो यो पिभट कलम नलेखिकन क्लियरली भने मैले एन्ड सेकेन्ड फोर्थ एन्ड फिफ्थ कलम आर नन पिभट कलम सो x2 x4 x5 आर फ्री भेरिएबल्स भनियो being free variable this system has infinitely many solutions आउने भयो अब सल्युसन निकाल्नलाई त यसलाई केमा कन्भर्ट गर्नुपर्छ सिस्टममा कन्भर्ट गर्नुपर्छ त्यही भएर इट इज इक्विभ्यालेन्ट टु द सिस्टम ल सिस्टम भन कुन सिस्टम हुन्छ अब x1 minus 2 x2 minus x4 plus 3 x5 is equal to 0 ल सिस्टममा कन्भर्ट गर्ने यसलाई सिस्टममा कन्भर्ट गर्दै
फर्स्ट रोबाट x1 minus 2x2 plus 0x3 minus x4 यसरी x1 minus 2x2 minus x4 0 फर्स्ट रोबाट आयो अनि यसबाट हेर सिधै लेख्न सक्छ x1 को भ्यालु तिमीले भ्यालु निकाल्नु पर्ने कसको त x1 र x3 को बेसिक भेरिएबल को मात्र निकालिन्छ x1 इक्वल टु गर्नु पर्यो त्यसबाट यो किन x1 इक्वल टु गरेको हामी यो x1 भनेको बेसिक भेरिएबल यहाँ बेसिक भेरिएबल मात्रै हुन्छ यता एउटा इक्वल्स टु गरेर यो आयो त्यस्तै अर्को भ्यालु बेसिक भेरिएबल x3 छ त्यसको भ्यालु निकाल्नु छ हामी अनि x3 इक्वल्स टु गरेर के आउँछ भ्यालु डाइरेक्ट यताकोलाई अर्को साइडमा लैजाने थर्ड रोबाट 0 0 यो फ्री भेरिएबलको लेख्नु भयो राइट साइड तिर यहाँ फ्री भेरिएबल राख्ने होइन तिमीले इक्वेसनबाट गयौ भने फेरि यो ब्याक सब्स्टिट्युसन गरेर तलको यहाँ x3 माथि यहाँ पनि x3 रहन्छ भ्यालु सब्स्टिट्युट गर्नुपर्छ अब हेन्स जनरल सल्युसन इज जनरल सल्युसन इज सर क्वेशनमा इक्वेसनबाट मात्र नि फाइन्ड गर भन्छ हैन भन्दैन नि त यसो गरेर उसो गरेर भन्दैन उसले सिधै रिड्युस इक्वेसनमा गर्नुपर्ने हो हैन इक्वेसनमा गयो भने तिम्रो कहाँ आउँछ त हेर त इक्वेसनमा आइला इक्वेसनको फर्स्ट रो भन त मलाई इक्वेसनको फर्स्ट रो भन त यस्तो हुँदैन नि त माइनस x1 minus 2x 2 प्लस फर्स्ट के हुन्छ इक्वेसनको फर्स्ट रो प्लस यहाँ हुन्छ यहाँ x3 पनि रहन्छ के त्यहाँ 5x3 के छ त्यहाँ हेर त फर्स्ट रोमा के छ इक्वेसन भनेको हामीले फर्स्ट रोको लिडिङ इन्टिजर तल 0 हो नि मैले माथिलाई 2 लास्ट स्टेप बाहेकको माथिको के इक्वेसन फर्म भनेको यस्तो यो भयो यो मात्रै इक्वेसन फर्म के हो यही भयो नि त इक्वेसन कुन चाहिँ यो पनि भएन अझ एक स्टेप भन्नु पर्छ यो यहाँ इक्वेसन फर्म भनेको यो भयो माथिको यो इक्वेसन फर्म भयो यसैमा यसमा इक्वेसन कुन रिड्युस इक्वेसन कुन त यो रिड्युस इक्वेसन भयो हेर यहाँ यो छ यहाँ छ तल माथि सबै 0 यो फेरि इक्वेसन फर्म भयो यो त अरु इन्टरचेन्ज गरेको मात्रै हो नि त यहाँ 1 बनाएको त छैन मैले यो इक्वेसन फर्म भयो यो इक्वेसन यो रिड्युस यसबाट गएको भए के हुन्थ्यो यहाँ हेर त यहाँ फर्स्ट रो के लेख्थ्यो यहाँ यसमा के लेख्थ्यो x1 minus 2x2 plus 2x3 plus 3x4 minus x5 हेर इक्वेसन र रिड्युस इक्वेसनमा हेर्यो भने यही रहेछ हो तिम्रो इक्वेसन बन्यो भने यसबाट गर्नु पर्यो यो इक्वेसन फर्म भयो यो रिड्युस भयो एक स्टेप गर्नेबित्तिकै रिड्युस आयो यहाँ है यो के भयो इक्वेसन फर्म 1 मैले इन्टरचेन्ज गरेर पहिले 1 गरेको हुनाले रिड्युसमा सजिलो भयो के जान 1 बनाएको त होइन तर आफै इन्टरचेन्ज गर्दा 1 1 बनाएको हुनाले अनि रिड्युसमा एकै स्टेपमा आएको यो इक्वेसन फर्म यो रिड्युस इक्वेसन फर्म यो भन्दा माथि 0 छैन नि त यसमा लेखेको भए यहाँ कति रहन्थ्यो यहाँ के थपिन्थ्यो -2x2 प्लस 2x3 पनि आउँथ्यो हैन 2x3 अनि यहाँ के हुन्थ्यो यता जाँदा x1 इक्वल टु कति हुन्थ्यो फेरि प्लस 2x3 पनि त -2x3 पनि त हुन्थ्यो यहाँ हैन 2x3 हुन्थ्यो अनि x1 इक्वल टु यो x3 को भ्यालु फेरि अब यहाँ प्रोसेस हाम्रो के भयो त यो x3 को भ्यालु आयो नि यो भ्यालु
यो भ्यालु लगाएर माथि राख्नु पर्यो, यहाँ सब्स्टिट्युट गर्नु पर्यो, बाई ब्याक सब्स्टिट्युसन भन्नु पर्यो। तर रिड्युसबाट जाँदा त यो x3 रहँदैन, x3 को भ्यालु राख्नै पर्ने हुँदैन के, भ्यालु सब्स्टिट्युट गर्नै पर्ने अवस्था आउँदैन। रिड्युसमा गयो भने, इक्वेसनबाट गयो भने ब्याक सब्स्टिट्युट गरेर यहाँ तिमीले भ्यालु लेख्दा अब जनरल सल्युसन हेर त, जनरल सल्युसन निकाल्ने बेलामा तिम्रो यो टर्ममा यहाँ फेरि बेसिक भेरिएबल राख्नु हुँदैन। यहाँ जति पनि छ भ्यालु सब यो x1 x2 x3 x4 x5 छ, 5 वटा भेरिएबल छ। यसमा के बेसिक भेरिएबल राख्न पाइँदैन, त्यो बुझ। बुझ्यौ? यहाँ के गर्ने छ, बेसिक भेरिएबल भनेको x1 र x3, x1 र x3 यहाँ छ। यहाँ x1 x3 छ छैन? हो, अब x1 को भ्यालु राख्दिए मैले, हेर त 2x2 प्लस x4 माइनस 3x5। यस्तै x2 भनेको त फ्री हो, x2 मात्रै राख्ने, जे चाहिँ x2 नै राख्ने। अनि अर्को फेरि x3 को भ्यालु राखेँ, फेरि 2x4 प्लस 2x5 निके, अनि x4 फ्री हुन्, x5 फ्री हुन्, फ्री भएका जति राखेको। अब तिमीले यो सल्युसन जनरल सल्युसन यही भने पनि हुन्छ, तर पछिको च्याप्टरमा बेसिस सेसिस निकाल्ने, अरु निकाल्नलाई हामीले यस्तो गरिन्छ, यो ब्रेक गर्नुपर्छ। फोर्थ फिफ्थ च्याप्टरमा पुगेपछि मात्रै यो यसलाई हेर, यसलाई तिमीले x2 कमन लियो भने यहाँ के आउँछ भन त, यसलाई ब्रेक गरेर भन त मलाई। यहाँ अहिले त माथि देखाएन, ल यो तलको मैले अहिले देखाएन, इक्वल्स टु, ल यहाँ इक्वल्स टु x2 कमन लिएँ मैले, अनि अब यो भित्र के रहन्छ, त्यस्तै प्लस x3 कमन लिने, x के अरे x4। त्यो त्यतिकै छोड्दा नि हुन्छ नि है सर? यहाँ त त्यतिकै छोड्दा पनि हुन्छ, पछिलाई यो ब्रेक पनि सिकाएको के मैले। जनरल सल्युसन निकाल भन्यो भने त यही छोड्दा पनि भयो, यही भयो सल्युसन हैन। अब x2 कमन लियो भने यहाँ कति आउँछ भन त, कोएफिसिएन्ट लेख्ने हो यहाँ 2, x2 को कोएफिसिएन्ट कति 1, यसमा यहाँ 1 छ, नभएको ठाउँमा 0, यहाँहरु छन् 0 0। अनि त्यस्तै x4 कमन लिग 1 0 अनि -2 अनि 1 0। यो पछिलाई पनि हुन्छ, सजिलो हुन्छ भनेर मैले पछि अर्को सरले पढाउँदा पनि सजिलो होला भनेर देखाइदिरहेको है, ब्रेक गर्न पनि सिकाइदिएको। जनरल सल्युसन भन्ने भयो यो, जनरल सल्युसन यही हो, यही निकाले पनि भयो। अथवा x1 x2 x3 यो भेक्टर नलेखिकिन x1 को भ्यालु दिस, x2 दिस हैन, x2 फ्री, अनि यो सर लेख्यो भने पनि पुग्छ जनरल सल्युसनलाई। अब यो जनरल सल्युसन निकालेपछि इन्फाइनाइट नम्बर अफ सल्युसन आयो, त्यो भनेको एउटा सल्युसन भन त मलाई। अब एउटा मात्रै सल्युसन भन्यो भने के भयो त, x2 पनि 0 x4 पनि 0 x5 पनि 0 यहाँ सल्युसन आउँछ 0 सल्युसन 0 0 0 0 0 सल्युसन हो। त्यो इक्वेसन यहाँ माथिको तीनटा इक्वेसन सेटिस्फाई गर्छ। अब मैले 1 1 1 1 राख त के आउँछ सल्युसन, एउटा सल्युसन आउँछ फेरि। अथवा x2 1 राख्ने, x4 र x5 0 राख त के आउँछ सल्युसन 2 1 0 0 0 0 पनि एउटा सल्युसन भयो के हैन। भ्यालु फरक फरक राख्दा फरक फरक सल्युसन। यसलाई ब्रेक गरेर यस्तो पनि लेख्न सकिन्छ भनेको मैले। x2 गर कमन लिएको पनि कोएफिसिएन्ट लेख्ने, x4 कमन लिए मैले कोएफिसिएन्ट लेखेँ, x5 कमन लिए कोएफिसिएन्ट लेखेँ।
अनि यो भेक्टर यसलाई u मानेको, यो कलमलाई v मानेको, यसलाई यो मानेको। सर त्यो लास्टको छ नि सर त्यो यो लास्टको यहाँ हो त्यहाँ अनि सर त्यो x1 सर त्यहाँ त अनि तपाईले त्यहाँ 1 लेख्नु भएको छ त अनि यो सर त्यो x5 वाला के x5 वाला यहाँ यो हो त्यो यहाँ 1 भनेको थियो यहाँ रङ भएछ फेरि त हेर त यहाँ रङ भयो यहाँ के भयो यहाँ 0 मुनि भने तल 1 हुनु पर्नेमा यहाँ पनि रङ भएछ यसलाई 0 गर्ने अनि यहाँ x4 यहाँ 1 अनि यो u v w गर्ने यसलाई u यसलाई v यसलाई w यो पछि त्यो ब्रेक गर्न सिकाएको मात्रै मल्टिप्लाई गर्दा यो मल्टिप्लाई गरेर एड गरे पनि यही माथिको आउँछ के यो u v w भेक्टर हामीलाई चाहिन्छ पछि र यस्तो स्प्यानिङ सेट बेसिस भन्नलाई चाहिन्छ त्यतिखेर निकाल्यो भने पनि यिनी भेक्टर निकाल्ने दिस इज अ बेसिस भन्ने हो के हामी स्प्यानिङ सेट भन्ने डिफरेन्सिएसन पछि आउँछ दुई चारवटा च्याप्टर पछि अब जाऊ नेक्स्ट क्वेशन तिर जाऊ है यसबाट यहाँ पछि यो मिलाऊ है यो यहाँ ब्रेक गर्यो भने मिलाऊ नभए माथिको अब के बुझ्यो नयाँ कुरो पढाउने हैन अहिले त्यही कुरो हो ल हेर्नु यो क्वेशनले के सोधेको मलाई बुझ त पढाउन खोजेको मैले क्वेशनले के सोध्यो सल्युसन छ कि छैन अनि त्यो भयो जनरल इक्वेसन अथवा भ्यालु कति छ भनेर युनिकनेस एक्जिस्टेन्स भनेको र युनिकनेस भनेको के हो त एक्जिस्टेन्स सल्युसन कन्सिस्टेन्ट छ कि छैन भनेर होला अनि युनिक सोलुसन छ कि छैन युनिक सल्युसन छ भने के छ भ्यालु भनेर डिटरमाइन मात्रै भन्यो यसले तिमीले त फुट गर्न गयो भने धेरै लङ हुन्छ यो क्वेशन यहाँ तिमी जनरल सल्युसन तिर पुग्यौ भने त यो त मैले अस्ति एक्जाम्पल 3 मा रो अपरेसनबाट इचेलोन फर्ममा जाऊ फेरि रिड्युस इचेलोन फर्ममा जाने एक्जाम्पल गरिदिएको थिएँ नि मैले हैन त अगाडि इचेलोन फर्म र रिड्युस इचेलोन फर्ममा ब्याकवर्ड फेज र फरवर्ड फेज भनेर लेखेको स्टेप 1 2 गरेर 2 पेज वाला हो त्यही क्वेशनलाई त्यो म्याट्रिक्सलाई मैले यहाँ सिस्टममा कन्भर्ट गरेको त्यही क्वेशन हो यो तर यहाँ सोधेको के हो डिटरमाइन एक्जिस्टेन्स एन्ड युनिकनेस सल्युसन आउँछ कि आउँदैन आउँछ भने एउटा आउँछ कि इन्फाइनाइट आउँछ भनेको पहिला कन्सिस्टेन्ट छ कि छैन भनेको एक्जिस्टेन्स भनेको सल्युसन छ कि छैन भनेको कन्सिस्टेन्ट छ कि छैन भनेको इन्कन्सिस्टेन्ट छ भने त सल्युसन आउँदैन भन्दै भयो यो युनिकनेसको कुरो भएन यदि कन्सिस्टेन्ट छ भने सल्युसन एउटा मात्रै आउँछ कि इन्फाइनाइट आउँछ भनेको अब एउटा मात्रै आउने र इन्फाइनाइट आउने केस कस्तो हुन्छ रे अहिले भर्खर भनिसकेको छु भन त कस्तो हुन्छ केस युनिक आउनको लागि चाहिँ यो फ्री भेरिएबल्स हुँदैन बेसिक भेरिएबल मात्र हुन्छ फ्री भेरिएबल र बेसिक भेरिएबल दुवै भयो भने चाहिँ त्यसको इन्फाइनाइट सल्युसन हुन्छ अब बेसिक भेरिएबल कुरो छ एउटा मात्र फ्री भेरिएबल आउनेलाई चाहिँ इन्फाइनाइट कन्सिस्टेन्ट भयो भने हैन इन्कन्सिस्टेन्ट भयो भने त यो युनिकनेसको कुरै भएन इन्कन्सिस्टेन्ट भयो भने त नो सल्युसन भयो सक्यो हैन कन्सिस्टेन्ट हुने भयो भने यहाँ फ्री भेरिएबल त के हो भने बीइङ फ्री भेरिएबल इट हैज इन्फाइनाइटली मेनी सल्युसन इट हैज नो युनिक सल्युसन त भएन नि इन्फाइनाइटली मेनी सल्युसन भनेपछि युनिकनेस भएन दैट इज नट युनिकनेस भनेको भयो अनि फ्री भेरिएबल भयो भने चाहिँ युनिकनेस अनि फ्री भेरिएबल छ भने कहाँ युनिकनेस फ्री भेरिएबल आयो भने त इन्फाइनाइट सल्युसन फ्री भेरिएबल छैन भने मात्रै
अब त्यो यो त कन्सिस्टेन्ट मात्रै हेरि पुग्छ। अब यहाँ किन इक्वेसन कतिवटा छ यहाँ 3टा, भेरिएबल कतिवटा छ, भेरिएबल कतिवटा छ 5वटा छ भनेपछि त त्यसै फ्री भेरिएबल आउनु पर्यो फ्री भेरिएबल आउँछ हैन? किन हो सर पिभट पोजिसन त एउटा कलममा पिभट पोजिसन कति, एउटा रोमा पिभट पोजिसन कतिवटा हुन्छ? एउटा एउटा, अर्कोमा अर्को, यहाँ 3टा रो छ जम्मा भनेपछि म्याक्सिमम नम्बर अफ पिभट पोजिसन 3वटा भनेपछि पाइभट कलम म्याक्सिमम पाइभट कलम 3वटा हो। एउटा बाँकी 2वटा त्यो बाँकी रहन्छ भनेको फ्री भेरिएबल यहाँ आउँछ भन्ने कन्फर्म छ। अब फ्री भेरिएबल आउने भएर मात्रै सल्युसन इन्फाइनाइट हो, युनिकनेस छैन भन्ने त देखिने भयो। तर एक्जिस्टेन्ट सल्युसन एक्जिस्ट छ कि छैन भनेर हेर्नलाई के हेर्नुपर्छ हामी यहाँ? कन्सिस्टेन्ट 0 0 0 0 0 नन जिरो आइदियो भने के हुन्छ फेरि? 0 0 0 0 लास्टमा नन जिरो आयो भने इन्कन्सिस्टेन्ट अनि इन्कन्सिस्टेन्ट आइयो भने नट सल्युसन नट एक्जिस्ट अनि नट युनिक। युनिकनेस एक्जिस्ट नभएपछि त युनिकको कुरै भएन। हो त्यही गर्न गएको। तर यो मैले गरिसकेको क्वेसन नम्बर एक्जाम्पल 5 हो यो। तर सल्भ एक्जाम्पल 5 बुकमा हैन, सल्भ एक्जाम्पल 5 र एक्जाम्पल 3 अस्ति गरिसकेछ। के गरेछ भने हेर त, जब हेर त यो म्याट्रिक्स सिधै हेर, यो म्याट्रिक्स हेरेपछि थाहा हुन्छ तिमीलाई। मैले यहाँ अगमेन्टेड म्याट्रिक्स बनाएर दिएँ यसमा, त्यहाँ हाम्रो सिंगल म्याट्रिक्स थियो 0 3 यस्तोमा के गर्थ्यौ हामी पहिला हेर त इन्टरचेन्ज गरेको थियो रो। तर फर्स्ट र थर्ड इन्टरचेन्ज गरेको थिएँ मैले, फर्स्ट र सेकेन्ड होइन कि थर्ड इन्टरचेन्ज गरियो। गरिसकेको क्वेसन हो। तिमीलाई देखाइदिउँ भने यही देखाइदिउँ भने मैले हेर जस्तै कहाँ गरेको छु भने यहाँ देखाउने हो भने थाहा भयो थाहा भयो? हो सर। ए यो त पेज 3 पनि परेछ कि 6 7 8 होइन यो ल यहाँ गरिदिएँ मैले अप्लाई एलिमेन्टरी रो अपरेसन हैन टु ट्रान्सफर्म द फ्लोइङ मैट्रिक्स फर्स्ट इन्टु इचेलोन फर्म एन्ड देन डिटु इचेलोन फर्म थियो हैन? यो त सिंगल मैट्रिक्स दिएको थियो। हो सर। यो सिंगल मैट्रिक्सलाई त मैले के यहाँ के गर्न मिलेन, यसलाई त माथि इचेलोन यहाँ इच2 त लेख्नु मिल्दैन। तर यसलाई सिस्टममा इक्वेसनमा बनाएर 0x1 भनेको नलेख्दिएर उसले सिस्टममा लेखिदियो एउटा क्वेसन x1 नलेखेर 3x2 - 6x3 यसलाई गर्यो फाइनललाई कन्स्टेन्ट राखिदियो अनि यो फर्मको भएको हुनाले सिस्टम अफ लिनियर इक्वेसन यसलाई इन्टरचेन्ज गर यसलाई अनि r2 - r1 गरे मैले यो 0 गर्नु पर्यो। यो त्यही गरिसकेको क्वेसन यहाँ इच2 मात्रै थप्नु पर्यो किन यो सिस्टममा यहाँ इक्वल टु छ, त्यहाँ एउटा सिंगल मैट्रिक्स दिएको थियो इक्वल टु भयो अनि अगमेन्टेड मैट्रिक्स लेख्नु पर्यो भने यहाँ दिस इच2 गर्नु पर्यो। इच2 गरेर बुझ्नलाई सजिलो हो। अब तर नगर्दा पनि फरक पर्दैन, अगमेन्टेड मैट्रिक्स भयो। यसलाई सिधै हेर इचेलोन फर्म 3 स्टेप गर्नु पर्यो नि त रे। 1 स्टेप 2 स्टेप 3 स्टेप गर्दा इचेलोनमा गयो। इचेलोनमा गएपछि रोकिमा इचेलोनमा गइसकेपछि व्हिच इज इचेलोन फर्म भएर व्हिच इज इचेलोन फर्म। जनरल सल्युसन निकाल भनेको छैन, यसले सल्युसनमै निकाल भनेको छैन। सल्युसन आउँछ कि आउँदैन, आयो भने युनिकनेस छ कि छैन मात्रै भनेको छ। सल्युसन निकाल भनेको भए यसलाई सिस्टममा कन्भर्ट गर्नु पर्थ्यो हैन? यहाँ सल्युसन निकाल भनेको छ र छैन? सर रो रिड्युस र इचेलोन भने एउटै हो। रो रिड्युस इचेलोन फर्म भन्नु र
रिड्युस इचेलन फर्म भनेको पनि एउटै अनि इचेलन फर्म भन्नु र रो इचेलन फर्म भन्नु रो इचेलन फर्म भन्ने एउटै किनभने हामीले कलम इन्टरचेन्ज कलम C1 C2 गर्न पाइदैन के यसमा त्यही भएर यो रो इचेलन फर्म भनेको यहाँ रो इचेलन फर्म हो यो बुझ्यौ तिमीले रो अपरेसन मात्रै युज गर्छ नि त कलम अपरेसन C1 इन्टरचेन्ज C2 त गर्दैन त्यही भएर रो इचेलन पहिला व्हिच इचेलन फर्म भएर व्हिच इज इचेलन फर्म भन्ने हो देखेको छैन भने अलि ठुलो बनाउँछु मैले अब तपाईलाई इचेलन फर्म बनायो यहाँ जाँदा हामी जब इचेलन फर्ममा गयो भाइ इचेलन फर्म अब रिड्युसमा जानलाई त यसलाई 0 गर्नु पर्थ्यो हैन यसलाई अनि माथिकोलाई 0 गर्ने यो एडिटिङ भन्दा माथि 0 गरिन्थ्यो अब अहिले त्यो गर्नु परेन इचेलन मात्रैबाट सकिन्छ हेर इचेलन मात्रैबाट कन्सिस्टेन्ट छ कि इन्कन्सिस्टेन्ट देखिहाल्छ अब यो पिभट पोजिसन इचेलन फर्ममा आइसकेपछि रिड्युसमा जाँदा चेन्ज हुँदैन यही रहन्छ रिड्युसिबिलिटी अब इचेलन क्लियरली हियर इज नो रो अफ द फर्म यस्तो रो छ त हेर त यहाँ 0 0 0 यहाँ 5 वटा छ 0 0 0 0 0 0 0 हैन 5 वटा भेरिएबल भएकोले यस्तो अनि नन जिरो भएको छ त यहाँ कुनै रो छ र त यहाँ कुनै रो छ छैन सर भनेको मैले नो भनेको छैन भनेको here is no row of the form यस्तो 0 0 0 0 लास्टमा मात्रै नन जिरो छ भने इन्कन्सिस्टेन्ट हुन्छ अदरवाइज सबै केसमा कन्सिस्टेन्ट सो इट इज कन्सिस्टेन्ट भयो कन्सिस्टेन्ट भनेको के हो त सल्युसन सो सल्युसन एक्जिस्ट भनेको के हामी सल्युसन निकालेर देखाउनु परेन के हामी सल्युसन सिस्टममा कन्भर्ट गरेर ट्रु छ भने पनि सल्युसन एक्जिस्ट भयो सिस्टममा कन्भर्ट गरेर देखाउन पनि सकिन्छ लङ किन गर्ने भनेर अनि सो सल्युसन एक्जिस्ट अब युनिकनेस छ कि छैन भनेको छ त्यसको लागि मैले पनि सर्ट फर्ममा लेख्दिए यहाँ बीइङ फ्री भेरिएबल तर यहाँ मैले जनाउनु पर्ने तल जनाइदिएको छु x2 x1 x2 x5 बेसिक भेरिएबल x3 x4 आर फ्री छ यहाँ हेर त थर्ड र फोर्थ कलम आर नन पाइभट कलम so x3 x4 are free variable hence being free variable it has infinitely many solution भन्यो धेरै सल्युसन हुन्छ भनेपछि एउटा मात्रै सल्युसन छ भन्दा so it has no unique solution तर इन्फाइनाइटली धेरै सल्युसन छ भनेको एउटा मात्रै सल्युसन हैन धेरै सल्युसन छ भनेको हजुर सक्यो यो पाइभट र नन पाइभट कलम भन्नुभएको थियो नि त नि भन्दिनु नि एकचोटि फेरि यो लिडिङ अब इचेलन फर्ममा गइसक्यौ नि तिमी हजुर इचेलनमा गएपछि त त्यो लिडर त खोज्यो तिमी यहाँ लिडिङ इन्डी के छ यहाँ छ लिडर हजुर पिभट पोजिसन भन्ने त छुट्याउन सक्यो नि इचेलनमा गइसकेपछि लिडिङ इन्डी भनेको पिभट पोजिसन भनेपछि कहाँ भयो पिभट पोजिसन यहाँ भयो पिभट पोजिसन यहाँ भयो अब पिभट पोजिसन भएको कलमलाई पाइभट कलम भयो PIVOT अस्ति लेखिएको छ हामी सबै पढेको छ अनि यो पनि पाइभट कलम यो पनि पाइभट कलम भयो हैन अब यो फर्स्ट कलम कुन भेरिएबलको कोएफिसिएन्ट हो x1 भेरिएबलको सेकेन्ड कलम x2 भेरिएबलको थर्ड कलम x4 अब पाइभट कलम भएको भेरिएबल बेसिक भेरिएबल नन पाइभटमा भएको यहाँ यो यसमा पिभट पोजिसन छ र छैन नि छैन यो हो यसको यो भेरिएबल फ्री भेरिएबल हो अगाडिको क्वेशनमा मैले फुल लेख्दिए यहाँ अगाडि क्वेशनमा के लेखेको विच इज इचेलन फर्म अथवा रिड्युस इचेलन फर्म भयो क्लियरली अब यो हेरे नै अब यहाँ क्लियर के लेखियो त्यसपछि हामी यहाँ फर्स्ट सेकेन्ड कलम आर फर्स्ट सेकेन्ड एन्ड फिफ्थ कलम आर पाइभट कलम हैन फर्स्ट सेकेन्ड एन्ड फिफ्थ कलम आर पाइभट कलम so x1 x2 x5 are basic variable and fourth column are non pivot column so x4 x5 are free variable ये free variable देखियो नि
ए x3 x4 फ्री भेरिएबल किन थर्ड र फोर्थमा पाइभट पोजिसन छैन भनेपछि नभएको भेरिएबल नभएको कलमको भेरिएबल फ्री भेरिएबल अनि फ्री भेरिएबल आउने बित्तिकै इन्फाइनाइट कन्सिस्टेन्ट पनि छ अनि फ्री भेरिएबल छ भनेपछि इन्फाइनाइट नम्बर अफ सल्युसन आउँछ भन्ने युनिक सल्युसन एउटा मात्रै छ कि भनेको छ कि छैन भनेर सोधेको थियो एउटा मात्रै छैन धेरै छ भन्ने भयो ल आजलाई अब सकियो यो कम्प्लिट गरे हजुर सर तपाईले यो क्वेशनमा सर त्यो युनिक तपाईले आउँदैन भन्नु पनि सर युनिक आउँदैन भनेको धेरै आउँछ के तिमी क्लासमा एकजना विद्यार्थी मात्रै छौ कि धेरै छौ भनेर नसोधेको क्लासमा जम्मा एउटा विद्यार्थी छ भनेर सोधेको क्वेशनमा हैन धेरै विद्यार्थी छ भने के भन्छ तिमी होइन छैन धेरै विद्यार्थी छ भन्न पर्यो के त्यो भन्नु यहाँ सोलुसनमा के सोधे एउटा युनिकनेस भयो हैन युनिकनेस कहाँ भयो भएन युनिक नट युनिकनेस सोलुसन एउटा मात्रै छ र यहाँ धेरै छ धेरै हुन्छ फ्री भ्यालु भएपछि त एउटा भ्यालु अगाडिको क्वेशनमा देखाइन मैले अगाडि क्वेशनमा के देखाएँ र त एउटा अगाडि क्वेशनमा गयो भने यसलाई त यो सल्युसन गर्दा देखाउँदा यसमा गयो भने ल जनरल सल्युसन निकाल्नलाई सिस्टममा कन्भर्ट गर्नु पर्यो अब तिमी यसरी त्यहाँ गइन के म सिस्टममा कन्भर्ट गरेर यो सल्युसन राख्ने अब x2 x4 x5 एउटा भ्यालु राख त 1 0 0 राख एउटा सल्युसन आउँछ 1 2 3 राख अर्को सल्युसन आउँछ फ्री भेरिएबलको त आफै राख्ने हो नि एउटा सेट राख 1 2 3 राख एउटा 0 1 0 0 राख अर्को x2 को भ्यालु 1 राख्ने x4 0 x5 0 अर्को सल्युसन आयो फेरि 2 3 4 राख अर्को सल्युसन आयो इन्फाइनाइट नम्बर अफ सल्युसन आउँछ यो भेरिएबल रह्यो फ्री भेरिएबल रह्यो भने त्यसको एउटा भ्यालु राख्दा एउटा सल्युसन अर्को राख्दा अर्को राख्दा अर्को यस्तो हुन्छ याद भयो इन्फाइनाइट नम्बर अफ सल्युसन भयो के अनि सल्युसन निकालेर लङ गर्नु पर्दैन त्यतातिर गयो भने त अझै एक पेज दुई पेज थपिन्छ एक पेज थपिन्छ अझै यसलाई सिस्टममा कन्भर्ट गर्नु पर्यो हैन त्यो फर्ममा जनरल सल्युसन भनेर लेख्नै पर्यो बुझाउनलाई यो क्वेशन पनि राखेको ल राम्रोसँग हेर्ने फेरि है ल पेज 15 यो बुकमा हेर्यौ भने यहाँ देखाइन्छ मैले अब यहाँ 5 मिनेट अझै बाँकी छ तिमीले अझै खोज्यौ ल हेर यहाँ यो मैले मिनिमाइज गर्दिए बुकमा गयो भने बुक पनि हेर्ने बानी गर्यो भने के छ भन्ने कुरो हेरे बुक हेर्यौ भने तिमीले यहाँ फाइन्ड द जनरल सल्युसन अफ द लिनियर सिस्टम हो व्हिच आर्गुमेन्टेड मैट्रिक्स हैज बीन रिड्युस्ड टु भनेर फर्स्ट क्वेशन हो यो अघि मैले गरिदिएको थिएँ नि यो त्यो क्वेशन हैन यो अब यसलाई के भयो दिस मैट्रिक्स इज इचेलोन फर्म भनेर यहाँ गिवन मैट्रिक्स लेखेँ मैले अनि यो इचेलोन फर्म चाहिँ रिड्युसमा जाने भने मैले रिड्युसमा बुकले त यहाँ केही रो अपरेसन गर्दैन अब सुरुमा सिकाइसक्यो एउटा दुईटा क्वेशन गरिसकेपछि अब यसबाट यो लैआऊ अथवा जे गर्ने गर तिमी जसरी रिड्युसमा पुग भन्यो हैन अब बुकमा डाइरेक्ट रिड्युस लान्छ यसपछि फेरि अब गरिस आफै गर भन्छ ए अनि त्यसपछि ए जनरल सल्युसन हेर यहाँ ए द पिभट कलम यहाँ पढ्यो भने द 5 भेरिएबल बिकज द आर्गुमेन्टेड हैज 6 कलम्स आर्गुमेन्टेड मैट्रिक्समा 6 वटा कलम छ त्यही भएर त्यहाँ 5 भेरिएबल छ एसोसिएट सिस्टम भनेर कन्भर्ट गरी x3 माइनस पर यहाँ मैले 5 लेखाउन छुटेको थिएँ यो भयो अब यसले के भयो पाइभट कलम अफ मैट्रिक्स के भयो फर्स्ट थर्ड फिफ्थ पाइभट कलम थिए
अनि बेसिक भेरिएबल भयो x1 x3 and x5 रिमेनिङ भेरिएबल फेरि x2 x4 फ्री भेरिएबल भयो बेसिक भेरिएबल भएपछि बाँकी फ्री भेरिएबल हुन्छ अनि सल्भ बेसिक भेरिएबल सल्भ गर्दा कति हो x1 को भ्यालु यति भयो x2 फ्री यो भयो यो लेखे थिए मैले अब अर्को अहिलेको क्वेशन के थियो फेरि हेर त अहिलेको क्वेशन छ फेरि यो एक्जाम्पल सल्भ एक्जाम्पल 4 थियो धेरै ल्याङ्ग्वेज लेख्छ कन्फ्युज हुन्छ तिमीहरुलाई त्यही भएर मैले यो अब क्वेशन यो भयो सल्युसन लगाएर यो कति हेरेर बुझ्छ ल भन यति छ नि हो डिटरमाइन द एक्जिस्टेन्स एन्ड युनिकनेस अफ द सल्युसन अनि यो क्वेशन दियो आर्गुमेन्ट म्याट्रिक्स हुज यार मैले उले के लेखेन सिधै यहाँ के लेख्दियो द आर्गुमेन्टेड म्याट्रिक्स अफ दिस सिस्टम हुज रो रिड्युस इन एक्जाम्पल 3 भनेर अगाडि हामीले गरिसकेको छ है 2 भनेर सिधै लास्टको लेख्दियो पहिला गिवन म्याट्रिक्स योलाई म्याट्रिक्स लेखेर पुरै गर्नु पर्यो मैले त्यहाँ पुरै गरेको छु नि त यहाँसम्म पुग्नु पर्यो नि इक्सेलोन फर्मसम्म सिधै यो लेखेर मिल्दैन पहिला गिवन सिस्टम भयो त्यसपछि द आर्गुमेन्टेड म्याट्रिक्स इज भनेर यहाँ लेख्नु पर्यो 0 3 3 3 लेख्नु पर्यो 0 3 3 लेख्नु पर्यो अनि 3 - 7 9 लेख्नु पर्यो अनि इन्टरचेन्जिङ रो अनि त्यसलाई 0 गरेर इक्सेलोन फर्ममा लगे मैले आई पेजमा हेर त्यही भएर बुक हेरेर बुझ्दैन पुरै के गरेको भन्ने जम्मै जान्नु पर्यो अनि इक्सेलोनमा गइसकेपछि त्यसपछिको भएर यहाँ बुझे त्यसपछि यहाँ के भयो दिस व्हिच इज इक्सेलोन फर्म भएपछि बेसिक भेरिएबल x1 x2 x5 किन यहाँ पिभट पोजिसन फर्स्ट थर्ड र फिफ्थ मा छ हैन अनि फ्री भेरिएबल x3 र x4 देयर इज नो इक्वेसन अब यो अरु धेरै बुझ्नु भन्दा लास्टबाट कति हो 0 = 1 त्यस्तो फल्स भन्ने इक्वेसन आउँछ र यसमा आउँदैन लाइक सिस्टममा कन्भर्ट गर्दा हैन 0 = 1 अथवा 0 0 0 0 लास्टमा नन जीरो भएको हुँदैन यसमा भनेको सो इन्कन्सिस्टेन्ट छैन सो यो त्यसै नचाहिने लेख्छ के त्यहाँ कन्फ्युज बनाउँछ यसले सो वी कुड युज ब्याक सब्स्टिट्युसन टु फाइन्ड अ सल्युसन इन्कन्सिस्टेन्ट सिस्टम छैन भनेको देयर इज नो इन्कन्सिस्टेन्ट सिस्टम भनेको कन्सिस्टेन्ट छ भनेको कन्सिस्टेन्ट छ भनेपछि एक्जिस्टेन्स अफ सल्युसन एक्जिस्ट भयो अनि नट युनिक बिकज इट हैज फ्री भेरिएबल इन्फाइनाइटली मेनी सल्युसन भएकोले यो नट युनिक भनेको द इन्फाइनाइटली मेनी सल्युसन भनेपछि युनिक छैन भन्ने बुझ्यो धेरै सल्युसन छ भनेपछि एउटा छ भने यो र धेरै सल्युसन आउँछ भनिसकेपछि एउटा मात्रै आउँछ भन्न होइन एउटा मात्रै त हैन धेरै आउँछ भन्नु पर्यो ल क्लास अदरलाई टाइम पनि फुल पढ्यो अब राम्रोसँग पढ यिनै कुरा मात्रै रिपिट हुन्छन् अब इक्सेलोन फर्ममा लाने जनरल सल्युसन निकाल्ने काम अब यसरी आउँछ है भनेर मैले फुल अब गरि राख्दिन मैले गर्नु ल बाइ बाइ गुड बाइ गुड डे राम्रोसँग बस सर एटेन्डेन्स गर्नु न ल एटेन्डेन्स गर्नलाई फेरि कहाँ जानु पर्यो सर लिभ गरिहाल्यो सर अहिले त हजुर सर एटेन्डेन्स भएको छ त एटेन्डेन्स भनेपछि यहाँ जानु पर्यो हैन पार्टिसिपेन्टमा हजुर ए पार्टिसिपेन्टमा जानु अनि डट जाने अनि डाउनलोड एटेन्डेन्स लिस्ट ल तर यहाँ केही भन्दैन यसले डाउनलोड एटेन्डेन्स लिस्ट इन द भन्ने डाउनलोडेड एटेन्डेन्स लिस्ट गर्ने भने भयो सर गर्नुपर्ने भयो सर डाउनलोड भयो ए हुन्छ सर ल पहिला बाँकी थियो ल देखि ठिक छ लस गुड बाई ल भोलि भेटौँ फेरि अब यो लिभ मिटिङमा जानु पर्यो अनि इन मिटिङ ल इन